Ultima Protek एक उच्च स्तरीय weatherproof paint हो, जसले घरको बाहिरी भित्ताहरूलाई अतुलनीय सुन्दरता प्रदान गर्नुका साथै 10 वर्षसम्म काई, ढुसी जस्ता बाहिरी समस्याहरूबाट सुरक्षा प्रदान गर्दछ। विभिन्न अन्डरकोटसँग मिसाई प्रयोग गरिएमा यस पेन्टको अभूतपूर्व फाइदा पाउन सकिन्छ। मुख्य विशेषताहरू: एपेक्स अल्टिमा प्रोटेक्टमा 10 वर्षको परफर्मेन्स वारेन्टी छ। सर्वोत्कृष्ट DPUR, काई, ढुसी नलाग्ने फर्मुला, रङको टिकाउपन, वातावरणीय सुनिश्चितता। अल्टिमा प्रोटेक्ट लगाउने तरिका: सतहको सफाई, रङ लगाउनुभन्दा पहिला सतहलाई राम्ररी सरसफाई गर्नुपर्दछ। सतहमा भएका बालुवा वा सिमेन्टका कणहरू, तैलीय पदार्थ, ग्रिस, फोहर, लेउ, ढुसी, काई आदिलाई ठाउँ अनुसार वालपट्टि पाता, तार ब्रुस वा कुचोले सफा गर्नुपर्दछ। सतहमा भएका ठुला क्र्याकहरू, बिग्रिएका भाग वा खुकुलो भागहरूलाई सिमेन्ट प्लास्टरले मर्मत गर्नुपर्दछ। 3 मिलिमिटरसम्मको क्र्याकलाई एसियन पेन्ट स्मार्ट केयर क्र्याक सिलले भर्नुपर्दछ। पहिलो कोट, ड्याम्प प्रुफ वा बेस कोट 3:1 रेसियो अर्थात् 3 लिटर मेटेरियलमा 1 लिटर पानी मिसाएर ब्रस वा रोलरले लगाउनु पर्दछ। सुक्ने समय 4-6 घन्टा। दोस्रो र तेस्रो कोट, ड्याम्प प्रुफ वा बेस कोटको दोस्रो र तेस्रो कोट पानी नमिसाइकन लगाउनु पर्दछ। टप कोट, पहिलो कोट, अल्टिमा प्रोटेक टप कोटको पहिलो कोट लगाउँदा 1 लिटर मटेरियलमा 400 ml पानी हालेर मजाले मिसाई 4-6 घन्टाको अन्तरालमा 2-3 कोट लगाउनुहोस्। ध्यान दिनुपर्ने कुरा, कुनै पनि रङ लगाउनुभन्दा पहिला मटेरियललाई राम्ररी घोलेर मात्र लगाउनु पर्दछ। सुक्ने समय 4-6 घन्टा। रोलर चलाउँदा ठाडो र तेर्सो दुवैतिर घुमाएर लगाउनु पर्दछ, जसले गर्दा रङको पत्र राम्ररी वालमा बस्दछ अनि सेडको फिनिसिङ पनि उत्कृष्ट देखिन्छ। ध्यान दिनुपर्ने कुरा, बाहिरी तेर्सो सतहहरूमा 3 कोट लगाउने, ठाडो सतहहरूमा 2 कोट लगाउने, गाढा सेडहरूमा 3 कोट लगाउने। यस पेन्टको अभूतपूर्व फाइदा पाउनका लागि थप जानकारीको लागि PRO टाइप गरी 36677 मा SMS गर्नुहोस्।